उकाली ओराली गर्दै खोला नदी सागर तर्दै दुख पीडा बिर्सदै म आए आफ्ने गाउँ सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा, बिहानको नमस्ते साथीहरू। हामी चाहिँ अहिले सबैजना सपरिवार गाउँमा आइपुगेका छौँ। चार पाँच दिन चाहिँ हामी दमोलीमा बस्यौँ सबैजना, घरै बन्द गरेर गएका थियौँ हामी। My mom came too, but she's here. आफ्ने गाउँ फर्के आए र साथीहरू, अस्ति दमौलीमा लाइभ बस्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरू सामु बिदा नमागिकन नै लाइभ चाहिँ हामीले एक्सिडेन्टली झुकिएर काट्न पुगेको थियो। धेरै साथीहरूको कमेन्ट पढ्न पाइएन, त्यसको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु तपाईँहरूलाई। छोरीले चाहिँ झुकिएर थाहा नभएर काटेको थियो, होइन सानो? हेर त, सरी भन त सबैजनालाई। Sorry, I didn't know that button. उता हेरेर भन सानो। That ended. नेपाली That was the end button. Sorry. छोरीलाई चाहिँ थाहा थिएन त्यो बटन थिच्यो भने चाहिँ लाइभ क्लोज हुन्छ, लाइभ बन्द हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन रे, त्यस कारणले चाहिँ सरी भन्दैछ, होइन सानो? अब तिमी लाइभमा आउँछ कि आउँदैनौ? मेरो लाइभमा अब लाइभमा आउँदैनौ? छोरी त्यो छोरीले लाइभ काटिसकेपछि चाहिँ धेरैजना साथीहरूको कमेन्ट पढ्न बाँकी नै थियो, साथीहरूसँग बिदा माग्न नि पाइएन जान्छु भन्नलाई। त्यस कारणले गर्दाखेरि चाहिँ मैले छोरीलाई थोरै गाली गरेको थिएँ, मम्मीले नि गाली गरेँ बिचरा, त्यसपछि अपसेट भइन्, त्यसपछि एकदमै निन्यारो मुख लगाएर अबदेखि म ड्याडीको लाइभमा आउँदिनँ भन्दै थियो, भिडियो पनि आउँदैन भन्दै थियो। तर भिडियोमा चाहिँ आउनु ल सानो, भ्लगमा चाहिँ आउने, लाइभमा मात्रै नआउ ल। ओके ओके ल, अहिलेलाई सबैजनालाई नमस्ते भन। बाई। नमस्ते भन पहिला जोडले। नमस्ते। नमस्ते। ओके नमस्ते, यसरी के यसरी नमस्ते ल। अब तिम्रो क्लास सुरु हुन लाग्यो, तिमी जाऊ ल। तिम्रो आइ एम गोना शो यु एभ्रीवन। ओके इरा रानी छोरीले चाहिँ मगर भाषामा बोल्दैछ है, अस्ति धेरै साथीहरूले मगर भाषा सिकाउनु भन्दै हुनुहुन्थ्यो। म इरा रानी सरी गाइज फर यस्टरडे भन। सरी गाइज फर यस्टरडे, पीस आउट, बाइ बाइ। साथीहरू, हामी दमोली बस्ने क्रममा चाहिँ धेरै ठुलो पानी परेको थियो, एकचोटि हावाहुरी पनि आएको थियो। गाउँ आइसकेपछि घरको अवस्था कस्तो भएको छ, त्यो हावाहुरीले के बिगार्यो त्यो पनि देखाउने नै छु। दमौली चाहिँ हामी धेरै कारण थियो जानुपर्ने, मेरो थुप्रै काम थियो र विशेष काम चाहिँ हाम्रो दमौलीमा घरमा चाहिँ अहिलेसम्म लुद्री पूजा गरिएको थिएन, त्यस कारणले घरको पूजाको लागि चाहिँ हामी सबैजना परिवार चाहिँ घर गएका थियौँ। त्यो सँगसँगै क्यान्सर पीडित इन्द्रमाया दिदीको लागि रकम सहयोग आएको थियो, त्यो सहयोग रकम बुझाउन गएको थिएँ। त्यो सँगसँगै एक दुई दिन दमोलीतिर त्यसै बसियो, त्यो बस्ने क्रममा भ्लगहरू पनि बनायो, भिडियो बनायो, दमोलीको कालिका मन्दिरको भ्लग राखिसकेको छु, तपाईँले हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने हेर्नुहोला, राम्रो बनाउने प्रयास गरेको छु, मिहिनेत गरेको छु। र मैले एउटा कुरा इन्क्लुड गर्न बिर्सेको कुरा चाहिँ के थियो भने, अस्ति म भातगाउँमा इन्द्रमाया दिदीको लागि सहयोग रकम जुन बुझाउन गएको थिएँ, त्यो भिडियोमा चाहिँ मैले एउटा ग्रुपको नाम चाहिँ भन्न बिर्सिएछु। साउदीबाट इन्द्रमाया दिदीको लागि, क्यान्सर पीडित इन्द्रमाया दिदीको लागि साउदीबाट शिव आलेज्यूको नेतृत्वमा रकम सङ्कलन गरेर बिमारी दिदीको खातामा चाहिँ पहिले नै पठाइसक्नु भएको थियो उहाँहरूले, र मलाई चाहिँ जानकारी दिनुभएको थियो। ब्यास 13 बेनीकोट गाउँ निवासी शिव आलेज्यूको नेतृत्वमा 46,717 रुपियाँ चाहिँ इन्द्रमाया दिदीलाई उहाँहरूले
रकम डिपिट गरिदिनु भएको थियो ब्याङ्कमा. शिवबहादुर आलेज्यू, दिप राणा मगरज्यू, सन्जु आले, होम थापा, रामबहादुर आले, पूर्ण आले, उहाँहरू चाहिँ साउदीबाट, र कतारबाट अमृत आलेज्यू, उहाँहरू सातजनाले चाहिँ 46,717 रुपियाँ चाहिँ इन्द्रमाया दिदीको खातामा पठाइदिनु भएको थियो सहयोग रकम. त्यो चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ भन्न बिर्सिएछु, त्यस कारणले आज उहाँहरूको नाम लिँदै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु. फेरि गाउँतिरकै कुरामा आउँछु. सबैजना गाउँमा आइसकेको छौँ. 4-5 दिन बस्दाखेरि ठुलो पानी परेको थियो. बेलौती टन्न फलेको छ, र बेलौतीको रुखबाट चाहिँ बेलौती खसेर चाहिँ टनप्पै भरिएर बसिरहेछ. आँगनभरि साथी हो यसरी अहिले चाहिँ बढारेर अलिक खुना साइड लगाएको छौँ. अझै पनि छ, हामीलाई खाना पुग्ने प्रशस्त मात्रामा अझै पनि बेलौती बाँकी छ. आमाहरू कपाल परेर टिक्क परेर बस्नु भएको छ भने छोरीको अनलाइन क्लास सुरु भइसक्यो. आमा छोरीभित्र छोरीलाई पढाउँदैछ. केराको रुख चाहिँ हाम्रो केराको बोट चाहिँ अस्तिको आँधीले भाँचिदिएको रहेछ. हुरीले चाहिँ पानीले चाहिँ यो केराको बोट यसरी ढालिदिएको रहेछ. हेर्नुहोस् बोट ऊ त्यहाँबाट भाँचिएर यसमा केरा नि फलेको थियो साथी हो. केरा अब यो केरा चाहिँ तरकारी खानु उपयुक्त हुन्छ होला, किनभने यो भाँचिसक्यो. अब योभन्दा ठुलो हुँदैन होला. अनि त्यसपछि खुर्सानीको बोट भरि खुर्सानी पनि पाकेर बसेको रहेछ. गोलबडाहरू पुरा पाकेर बसेको रहेछ साथी हो. खुर्सानी चाहिँ यसरी मजाले हरि रातो खुर्सानी रातो भएर बसेको छ. र चिचिन्डाहरू पनि हुर्किएर बसेको रहेछ. के आमा दमलेमा चाहिँ एकदमै सहनै नसक्ने किसिमको गर्मी त होइन, जस अलिकति गर्मी त घटेछ, तर गाउँतिर जति कुल टाइपमा आनन्दले शीतलमा बस्न सकिन्छ. दमली चाहिँ एकदमै गर्मी लाग्यो. दमली गइसकेपछि कहिले गाउँ आउँ कहिले गाउँ आउँ भइरहेको थियो. फाइनल्ली हामी चाहिँ गाउँ आइपुगिसक्यौँ. आमाले चाहिँ अब यो ढलेर बसेको केरालाई चाहिँ ठेगान लगाउँदै हुनुहुन्छ. खै कहाँ ए त्यो त ठुलो हुँदैन नि. यो बाबा ठिकै छ, पुग्दैन कतै पनि. खै खै कस्तो दामी ब्युटिफुल, तिमी आफैले लेखेको हो, तिमी आफैले ड्रइङ गरेको टोका बोका के सानो यो गेम हो. ए ओके ओके आमा, दमली बस्ने ठिक कि गाउँमा बस्ने ठिक? गाउँमा राम्रो हुन्छ, हावा पनि गाउँमा रमाइलो. साथीहरू, आजको ब्लग भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला. सबैजनाले सब्सक्राइब नगरिकन हेर्नुभएको छ भने सब्सक्राइब गर्नु होला. अब अझै दामी दामी भिडियो ल्याउने बाचा गर्न चाहन्छु. आमा, सब्सक्राइब गरिदिनु होला भन्नुहोस् त. के गर्ने अरे? सब्सक्राइब गरिदिनु होला भन्नुहोस् त. गरिदिनु होला अलि जोडले आउँदैन जिब्रोमै. सब्सक्राइब गरिदिनु होला भन्नुहोस् त. सब्सक्राइब गरिदिनु होला. ओके सानो तिमी बस त, उठा त, उठेरै भन, म यस्तो गरिदिन्छु. सब्सक्राइब गरिदिनु होला भन त. Subscribe to my dad's channel. Thank you very much. And okay. Like this video and share. Okay. Thank you, Sathiyo. And aajako video bada comment too. Okay.
ओके साथीहरु आजको भिडियोबाट यतिमै बिदा हुन चाहन्छु. नमस्ते. बाइ बाइ.